राजस्वले कर्मचारीको तलब नपुग्ने गरी अर्थतन्त्रलाई कमजोर बनाउने अहिलेसम्मका मन्त्रीहरूसँग स्पष्टीकरण लिन एउटा छानबिन संसदीय छानबिन समिति गठन गर्नु जरुरी छ। अहिले व्यापार घाटा 20 खर्ब, सार्वजनिक ऋण 21 अर्ब, बिरुजु 6-7 खर्ब। 21 खर्ब, 20 खर्ब, 6-7 खर्ब भनेको यो धेरै हो। खोप विश्वविद्यालयको विधेयक पारित गरेर देशभित्र गरिबका विद्यार्थीलाई समेत उच्च शिक्षा दिने बारे शासक दलहरूको चासो समेत नगएको हुनाले यसबारे पनि एउटा छानबिन समिति गठन गर्नु जरुरी छ। वीर अस्पतालमा क्यान्सर उपचारको उपकरण बिग्रिएको, मर्मत गरिएको छैन, बिरामी उपचार नपाएर मरिरहेका छन्। उपकरणको लागि अस्पतालबाट 2073 सालमै करोडौँ रुपियाँ भुक्तानी लिएका ठेक्कादारले सामान अहिलेसम्म दाखिला नगरेको बताइन्छ। वीर अस्पतालमा धेरै अघिदेखि नेपाली कङ्ग्रेसको हालिमवाली भएको जनताको गुनासो छ, यसै कारण बिरामीको उपचार नभएको गुनासो छ। यसबारे नेपाली कङ्ग्रेसको ध्यान जाओस्। कोशी प्रदेशको नामाङ्कनको विरोध गरेका जनतालाई गठबन्धन सरकारले गोली बर्साएर पडम लिम्बु लगायतको ज्यान लिनु प्रजातन्त्र विपरीत हो। प्रधानमन्त्रीलाई विश्वासको मत दिने पार्टीहरूको निर्वाचन घोषणा पत्रका एक एकवटा मात्र बुदा समेटेर प्रतिबद्धता पुरा गरे तत्काललाई धेरै जनतालाई राहत मिल्नेछ। गोलमटोल साझा कार्यक्रम न्यूनतम कार्यक्रमको औचित्य छैन। दुर्गम क्षेत्रका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता लिन अझै गाह्रो छ। जनप्रतिनिधिलाई सम्बन्धित ज्येष्ठ नागरिकको घर डेलोमा गई सामाजिक सुरक्षा भत्ता वितरण गराउने व्यवस्था गर्नु जरुरी छ। बैङ्कमा जम्मा गर्दैमा सरकारको कर्तव्य पुरा हुँदैन। सबै ज्येष्ठ नागरिक बैङ्कमा पुग्ने उमेर र रोगको कारण सम्भव छैन। सिद्धान्तहीन गठबन्धन गरेर चुनाव जित्न सजिलो होला, तर यसको जगमा सरकारलाई पूर्णता दिन र देश एवं जनताको हितमा काम गर्न सजिलो नहुने यस पटक पनि पुष्टि भयो। गोर्खा भर्ती अन्तर्गत बेलायती सेनामा भर्ना भई अवकाश प्राप्त गोर्खा भर्तीका सेनाहरूले बेलायत सरकारले गोर्खा सेनालाई भेदभाव गरेको र गोर्खा सेना भाडाका सिपाही जस्तै भएको गुनासो गरेका छन्। अब उपरान्त गोर्खा भर्तीमा नेपाली युवालाई पठाउन बन्द गर्नुपर्ने आवाज पनि उठाइरहेको धेरै भयो। बेलायतले गोर्खा भर्तीका सेना सिङ्गापुर डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिश होम, खुसीको कनेक्सन।